त्यो कसरी दिमागमा लाग्छ कि मैले पन्जाबको घटना र बङ्गालको घटना देखेको थिएँ कि त्यस बेला के भन्नुभएको थियो गान्धीजीले, तिमी हिन्दू मुसलमान मिलेर जान्छौ त देश बलियो हुन्छ, देश स्वतन्त्र भएछ र यसमा लोकतन्त्रको माध्यमबाट चाहिँ देशलाई अगाडि बढाउँदै जाऊ र सब मिलेर जाऊ। आज हेर्नुहोस् तपाईँको कि हिन्दुस्तानमा 20 करोडभन्दा बढी, एक्ज्याक्ट मलाई थाहा छैन, 20-25 करोड मान्छे छ त्यहाँ। पाकिस्तानभन्दा जति पपुलेसन छ पाकिस्तानमा त्योभन्दा बढी पपुलेसन चाहिँ मुसलमानको हिन्दुस्तानमा छ। त सबै धर्म, सबै जाति, सबै वर्गका मानिस चाहिँ मिलेर आज संसारको तपाईँको एउटा पावरको रूपमा चाहिँ हिन्दुस्तान डेभलप भइरहेको छ। आज हाम्रो देशमा, हाम्रो देश पनि 70 वर्षदेखि यत्रो उतार चढाव, जो तपाईँको यो ऋषि मुनिको देशमा तपाईँको हामी के नदेख्यौँ, काटमाड सारा कुरा हुँदै, तर हुकमको बेलामा के लाग्यो कि सारा नेपाली हामी एक ठाउँमा छौँ। नेपाली होइन कि सारा संसारबाट तपाईँको के भन्छ कि जो नेपालीलाई सहयोग गर्नको लागि आए, जस्तो यहीँ चाहे कि उहाँहरू गुरु नानकका चाहे कि अनुयायीहरू बसिरहनु भएको छ, हामीलाई आफ्नै आँखाले हेरेको थियो कि उहाँहरूको सेवा कसरी गर्नुभएको थियो। मैले भन्न थालेँ भने धेरै कुरा भन्छु, तर म के भन्न चाहन्छु कि मित्रसेन दाहालजीले जे जेपी प्रतिष्ठानबाट सुरु गरेर र तपाईँ समाजहरूले उसलाई उहाँलाई साथ दिएर र सरकारले पनि, नेपाल सरकारले पनि र सेनाले पनि साथ दिइरहेको छ र आज तपाईँको यो जो भन्नुभयो नि कि यो यज्ञ हो र यो महायज्ञमा तपाईँले हामी तपाईँ सबैले होम्या छु कि केही न केही कन्ट्रिब्युट गरिरहेछौँ। र मैले सुने कि यो त्यो पनि तपाईँको के भन्छ कि एउटा गीताबाट, गीताको प्रवचनबाट तपाईँको यहाँ चाहिँ हाम्रो आफ्नो समाजलाई अगाडि बढाउँदै चाहिँ कसरी यो गीताको प्रवचनबाट पनि यसलाई शुद्ध गर्ने र ज्ञान लिने, ज्ञान लिने। त म अन्तमा के भन्न चाहन्छु कि यो पुण्य काजमा जो तपाईँहरू सबैले चाहिँ सहयोग गरिरहनु भएको छ र यो संस्थाकामा जो सुन्यौँ हामीले कि हाम्रो मातापितालाई र हाम्रो के भन्छ एउटा एजको मानिसलाई कसरी तपाईँको के भन्छ कि हामीले कि समाज यति फास्ट चेन्ज भइरहेछ कि गाउँघरमा तपाईँको बुढाहरू बुढाबुढीहरू बाँकी छ न त अरबको खाडीमा छ कि मलेसियामा छ कि अलि पढे लेखेका मानिसहरू तपाईँको युरोपमा छ कि अमेरिकामा छ कि अस्ट्रेलियामा छ। यस्तो अवस्था चाहिँ हुन भने कि हाम्रो देशमा चाहिँ कि हामी 3 करोड नेपालीको पपुलेसन छौँ, सबै त बाहिर छैनौँ तर 50 लाख बाहिर छन्। यस्तो अवस्थामा बुढाबुढीको तपाईँको सेवा गर्ने मानिस नै अब छैन, उसलाई तपाईँको राम्रो वचन बोल्ने मानिस नै पनि छैन घरमा तपाईँको। यस्तो अवस्थामा त म अहिले रविन्द्रनाथ ट्यागोरलाई अन्तमा तपाईँको याद गरेर तपाईँको के भन्छ बिदाउन चाहन्छु। त्यस्तै पूर्वी सभ्यता र पश्चिम सभ्यताको बारेको कुराहरू आउँछ त धेरै कुरा हाम्रो सभ्यतामा, पूर्वी सभ्यतामा राम्रो छ र पश्चिमी सभ्यताको पनि धेरै कुरा राम्रो छ, तर ज्ञानी मान्छे हुन्छ त पूर्व पश्चिम र मधेस पहाड या हिन्दू मुसलमान या सिख इसाई केही गर्दैन, उसको लागि मानवता नै धर्म र उसले मानवतालाई नै जोड्दै सेवा गर्दै अगाडि बढ्दै जान्छ। तपाईँको मनुष्य, मनुष्यले चाहे कि सबैलाई राम्रो गर्ने काम गरौँ त्यही मनुष्य भएर बाँचौँ भनेर रविन्द्रनाथ ट्यागोरले के भनेको थियो कि किन तपाईँको के चाहिँ किन, म त बङ्गालमा पढेको छु, किन झगडा गर्छौ पूर्व पश्चिम भने उनको भनाइ झगडा किन गर्छौ, पूर्वी सभ्यता र पश्चिमी सभ्यताको कुरा किन गरिरहेको छु, पूर्वी सभ्यतामा जो राम्रो कुरा छ त पूर्वी सभ्यताको हामी राखौँ, पश्चिम सभ्यताको राम्रो कुरा छ त्यसलाई हामी पनि अँगालौँ र खराब हाम्रो छ त्यसलाई छोड्दै जाउँ, पश्चिमाको छ खराब कुरा छ त्यो छोड्दै जाउँ। एउटा उदाहरण मलाई याद छ उहाँको त्यो जीवनी पढ्दाखेरि के भन्नुभएको थियो कि पूर्वी सभ्यताको राम्रो कुरा के छ कि 3 जेनेरेसन हामी एकै ठाउँमा बस्छौँ, त्यो बेला त त्यही बस्थ्यो नि, अहिले त अब के भन्छ न्युक्लियर फ्यामिली भन्छ, हस्बेन्ड वाइफ बच्चालाई मात्र फ्यामिली भन्छ, फेरि बुढाबुढीलाई पनि फ्यामिली पनि भन्दैन, अहिले त गजब छ न्युक्लियर फ्यामिली छ भने त्यो होइन हजुर। तर रविन्द्रनाथ ट्यागोरको बेलामा त अब 3-3 पुस्ता एकै ठाउँमा बस्ने होइन, हजुरबुवा पनि बस्ने, आफू पनि छु होइन, छोराछोरी पनि छ, नाति नातिना पनि छ, बुहारी पनि छ, छोरी पनि छ, सबसँगै बस्ने त्यस्तो थियो समय। अहिले पनि हाम्रो देशमा कमसेकम त्यति छ, सबै त्यस्तो भत्किसकेका छैन।
उहाँले के भन्नुभएको थियो कि हाम्रो त्यो जुन छ सुखदुख जखे जुन बेला हुन्छ जस्तो मैले बिरामी परेको हुन त अब तपाईँहरूको शुभकामनाले आशीर्वादले निको भएर आएको छु निको छु बिमारी ठिक भएको छ डाक्टरले भनेको छ तपाईँ बिमारी क्योर हुन्छ यो लिमिटेड थियो क्योर भएको थियो त्यसले गर्दा तपाईँहरूलाई त्यो मेसेज दियो कि म खुसी पनि छु कि क्योर छु भनेर तर बिमारीको बेलामा तपाईँको आफ्नो आफन्त चाहिँ कि छोरी होस् या छोडा होस् या तपाईँको जसले माया गर्ने छेउमा हुँदैन भनेर छटपटी हुन्छ त्यो मनुष्य जीवन हो यस्तै छ म तपाईँको गान्धीजी जस्तो त महापुरुष छैन या अब्राहम लिङ्कन जस्तो महापुरुष त भइनँ मैले त तपाईँको एउटा साधारण मान्छे देशको राष्ट्रपति भएँ त म के भन्दै थियो कि रविन्द्रनाथ ट्यागोरले के भन्नुभयो कि हाम्रो सभ्यताको के छ कि हाम्रो सभ्यता र हाम्रो संस्कृतिमा कि हामी सँगै जो बस्छौँ त्यसको एसेन्स त्यसको महत्त्व सबैले बुझ्दैन त्यो चाहिँ कि धेरै महत्त्वको कुरा हो आज त्यो भत्किरहेछ त्यस बेला यो समाज चेन्ज भइरहेछ त्यसले गर्दा आज चाहिँ हा यस्तो प्रतिष्ठानहरूको मार्फत पनि तपाईँको हामीले फेरि जोडिरहेको छ समाजलाई त्यो राम्रो कुरा हो र उहाँले के भन्नुभयो त्यो पश्चिमी सभ्यताको एउटा राम्रो कुरा के छ कि वर्क इज वर्कसिप बिना कामको बस्दैन हाम्रो के छ कि हामी गफ गर्दै बढी बिताइदिन्छ अहिले पहाडमा जानुहोस् तराईमा जानुहोस् सोसै गाउँको मान्छे तपाईँको दुःख चियाको दुःख पसलमा गइहाल्छ अब उसले यस्तो राजनीति गर्छ कि भोलि प्रधानमन्त्री उही छ राष्ट्रपति उही छ सारा ज्ञानी उही छ तपाईँको अब त्यसले गर्दा मैले तपाईँको पूर्व राष्ट्रपति भएर यस्तो कुरा भन्नुहुन्छ भनेर होइन कि तर हाम्रो समाज यो छ तर पैसामा के छ ऊ त्यसै बस्दैन वर्क इज वर्सिप काम नै पूजा हो भनेर त त्यो लिनु पऱ्यो नि सिक्नु पऱ्यो नि हाम्रो तब न त उसले तपाईँको आज विकासको चरणको अगाडि गएको छ भनेर त हाम्रो त के छ खैर हामी पूर्व पश्चिमको दुइटै कुरा राम्रा कुराहरू जोड्दै जाउँ होइन त हाम्रो समाजलाई कसरी चाहिएको हाम्रो देश कसरी राम्रो हुन्छ हाम्रो देशमा शान्ति कसरी स्थिरता कसरी हाम्रो देशमा विकास कसरी हाम्रो समाज चाहे कि पहाडे मधेसे या पूर्व पश्चिम या तपाईँको जनजाति या अरू जात हामीले सबै चाहिँ नेपाली हौँ पहिले यो देशमा बस्ने नेपाली छौँ र नेपालीले तपाईँको के छ संसारको चाहे कि एउटा चुचुरोमा बसेर संसारको सबभन्दा उचाइ भएको ठाउँमा त्यहाँबाट चाहे कि स्वच्छ हावा चाहिँ संसारलाई जाओस् भनेर तब न नेपालीको नाकले तपाईँको के भन्छ नाक फुलाउँछ नेपालीले यहाँबाट दुर्गन्ध गयो भने त तपाईँको के भन्छ नेपालीको बेइज्जत हुन्छ त्यसले गर्दा हामी मिलेर बसौँ समाजमा तपाईँको यस्ता मानिसहरू हुनुहुन्छ जसले तपाईँको आज समाजलाई समग्र रूपमा जोड्ने काम गरिरहनु भएको छ त्यसलाई हृदयदेखि धन्यवाद दिउँ मित्र सेनजीलाई र जेपी प्रतिष्ठानलाई मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु र त्यसमा पनि गीता मार्फत चाहे कि युवा आज तपाईँको के भन्छ जग सुरु भइरहेको छ मैले त धेरै गीताको धेरै पढाएको छैन तर अलिअलि त पढाएको छु पूर्वी सभ्यताको मानिस छु देशको राष्ट्रपति भएको छु त कर्मयोग ज्ञान योग भक्ति योग र यो सबै सबै हुँदै म तपाईँ कर्मयोगी मानिस छु कर्मयोग त्यसैले मेरो भाइ जुनियरहरूलाई बहिनी एउटै नातिनीको एज एउटै छ यहाँ सबै त बुढाबुढी छ त हाम्रै एजका हाम्रोभन्दा कम एजका मानिसहरू हुनुहुन्छ तर कुरा के छ कि कर्म प्रधान नै चाहिएको किनकि कर्म नै सबभन्दा ठुलो छ कर्म भन्ने कर्तव्य त्यो समाजको लागि होस् राष्ट्रको लागि होस् संसारको लागि होस् र त्यो डिभोसनको साथ समयको तपाईँले जुन यो काम गरिरहनु भएको छ तपाईँ कर्मयोगी हुनुहुन्छ म भन्छु तपाईँको मित्र सेन दाहालजीलाई र तपाईँ गर्दै जानुहोस् सहयोगी हातहरू तपाईँलाई सहयोग गर्दै जान्छ र समाज र राष्ट्रको लागि राम्रो काम गर्नुहोस् यही शुभकामना दिँदै तपाईँको संस्था दिनदुना रात चौगुना अगाडि बढोस् र समाजको सेवा गरोस् राष्ट्रको सेवा गरोस् यही दुई शब्द भन्दै धन्यवाद दिँदै बिदा हुन्छु धन्यवाद।